नमस्कार दर्शकवृन्दहरु, तपाईँलाई स्वागत छ। तपाईँले यति बेला हेरिदिनुहुन्छ लेकसाइड टिभी नेपाल। आज हामीसँग हुनुहुन्छ तपाईँले हाम्रो युट्युब च्यानलमा एकदमै रुचाउनु भएको र सबैले हेरिराख्नु भएको धरती माता विष्णु कुँवरजी हुनुहुन्छ। करिब एक महिना अगाडि हामीले उहाँको भिडियो पब्लिस गरेका थियौँ। त्यसपछि फेरि माता एक महिनासम्म कता हराउनु भयो, के गर्दै हुनुहुन्छ र अहिलेका समसामयिक विषयको बारेमा हामी कुराकानी गर्नेछौँ र साथै लगत्तै अहिले तारा एयर विमान दुर्घटना, अब त्यसमा के हुन्छ, अब के आउँदैछ, माताले देखेका केही कुराकानीहरू, भविष्यवाणीहरू, अब कस्ता खतराहरू आउँदैछन् र माताले पछिल्लो समय स्वर्गद्वारी पनि गएर आउनुभएको छ, प्युठानको स्वर्गद्वारी मन्दिर गएर आउनुभएको छ, त्यहाँ किन जानुभयो लगायतका विषयमा हामीले कुराकानी गर्नेछौँ। सुरुमा चाहिँ माताजीले स्वागत गर्न चाहन्छु। स्वागत छ माताजी। धन्यवाद लेकसाइड टिभी नेपाल सुनेर बस्नुभएका सम्पूर्ण चिन्ने नचिन्ने भक्त दिदीबहिनी दाजुभाइहरूलाई सम्पूर्णलाई नमस्कार र धन्यवाद टक्राउन चाहन्छु र लेकसाइड टिभी को भाइ सबिन भाइलाई पनि र अर्को प्यारो भाइलाई पनि धन्यवाद टक्राउन चाहन्छु। अनि तपाईँ स्वर्गद्वारी गएर आउनुभयो भर्खरै, अहिले चाहिँ यहाँ आएको चाहिँ दुई तिन दिन भयो भन्नुभएको छ, के को लागि जानुभएको थियो, केही विशेष काम? त्यहाँ पहिला महाभारतको युद्ध हुँदाखेरि पाँच पाण्डवहरूले त्यहाँ आएर युद्ध गरेर धेरै मारेर होइन त्यहाँ तपस्या गरेर स्वर्गलोकमा आफू मारेका पनि र आफू पनि मरेर पनि स्वयं स्वर्गमा जानुभएको थियो अरे कि। त्यो एरिया वर्षौँ वर्ष प्राचीन कालदेखिबाट एउटा रुख हुनुहुन्छ होइन, एउटा बिछ्रा भन्छन् कि, अब मलाई अलिकति प्रकृष्ट भन्न आउँदैन, एउटा तप गरेको रुख छ, त्यो रुखमुनि बाह्र वर्ष तप गर, बाह्र वर्ष भने कि हजार वर्ष तप गरेको भनेर त्यहाँ लेखेको मैले भुलेँ, यसै भन्न सकिनँ। त्यहाँ तप गरेर स्वयं साक्षात भगवान् प्रकट, अग्नि ज्वालाबाट प्रकट हुनुभएको भनेर त्यहाँ चिनेको भएर अनि मलाई दीक्षा दिएको भएर म त्यहाँ गएँ। अब धर्म पनि त संसारमा कस्तो छ के छ भनेर आफूले पनि पाठ साक्षात पढ्ने र अरूको पनि कस्तो पढाइ छ त, सत्य छ कि असत्य छ कि, वेदहरू त्यहाँको, अब हाम्रो सत्य युगमा हाम्रो उहाँ गुलमिरेसँग तपस्या गरेर पनि बालासिद्धा बाल्मिक पनि त दुई उहाँ रेसुङ्गमा तप गर्नुभयो, उहाँले धर्मपुत्र बनाएको पश्चिम गएर तप गर्नुभएको थियो कि उदय स्वर्गद्वारी, त्यही भएर उहाँ पनि शक्तिको ठाउँमा गएर इतिहास सत्य त के रहेछ भनेर बुझ्न र कर्म गर्न गएको थिएँ। तपाईँ भर्खरै स्वर्गद्वारी गएर पनि आउनुभयो होइन, त्यस यसभन्दा अगाडि भद्रकाली, वसन्तपुर लगायतका मन्दिरहरूमा पनि तपस्याहरू गर्नुभएको छ। यो खास गरी तपाईँले तपस्या के को लागि गर्नुहुन्छ भनेर पनि दर्शकहरूले जान्न खोज्नुहुन्छ, के को लागि गर्नुहुन्छ यसरी मन्दिर? मैले के को लागि गरेँ भनेर त पञ्चले देख्ने हो, मैले देखाउने होइन होइन र अब पहिला 2072 साल, 70 साल, 71 साल कस्तो विकृति थियो नेपालमा, त्यो परिवर्तन हुँदै गयो कि गएन, धर्म अलिकति संस्कार ओहो धर्म गर्नु पर्दो रहेछ, सत्य त छ कि छैन भनेर अलिकति मान्छे परिवर्तन भएर मोडिएको छ कि छैन होइन। हजुरहरूलाई त मैले भन्नुभन्दा यसो भन्छ नि अर्काले तपाईँ भन्नुहोस् कि नभन्नुहोस् आफै मकै भएको पनि राम्रो हुँदैन होइन। त्यही भएर मैले कर्म धर्म सत्य के हो भनेर चिन, रहस्य खोज, रहस्य खोजे भेटिन्छ भनेर भन्छु कि मैले होइन। होला त भगवान्ले सत्य युगमा हर कुरा गर्नुभयो, मैले वेद साथसाथ भगवान्को कृपा, मेरो कृपा त केही पनि छैन होइन। उहाँले सायद काखा राखेर पनि होला म यहाँसम्म आउनु सक्षम पनि, मेरो हात होइन उहाँको हात हो होइन। त्यस कारणले गर्दाखेरि म खुसी दुःखी जस्तो पीडा भए पनि, सारा संसार राज्य लाग्दा पनि म खुसी छु, किन छु भने दुःख यति दुःख नदिएको भए, यति पीडा नदिएको भए, यति संसारको गाली नखाएको भए, आफन्तीको घृणा नभएको भए आज म कति दुखित हुन्थेँ होला होइन। त्यस कारणले गर्दाखेरि यो संसारमा आफूले तपस्या गरेर ध्यान गरेर संसारको अगाडि सत्य त के हो भनेर भगवान्ले चिनाउनु भएको छ, मैले चिनाउनु होइन। जस्तै अब यसभन्दा अगाडि पनि तपाईँले एमसिसी पास हुनु भन्दा अगाडि पनि भविष्यवाणी गर्नुभएको थियो, पास हुन्छ, पास भइसकेको छ, सिग्नेचर मात्र गर्नु बाँकी छ भन्नुभएको थियो, त ठ्याक्कै भने जस्तै नै भयो। र यसभन्दा अगाडि गरेका धेरै भविष्यवाणीहरू मिलेका छन् हाम्रो च्यानलमा पनि धेरैले हेर्नुभएको छ। जस्तै अब भर्खरैको कुरा गरौँ एउटा, अहिले जस्तै तारा एयर विमान दुर्घटना भयो होइन, ठोकिएर त्यहाँ धेरैजनाले ज्यान गुमाउनु भयो, यस विषयमा तपाईँले केही पहिले दीक्षा पाउनु भएको थियो कि केही देख्नु भएको थियो? दीक्षा पाएको पनि थिएँ र मैले लगभग पञ्चको अगाडि पनि भन्छु मैले होइन, ओहो यस्तो
जस्तै यो हावा मौसमले पनि थाहा दिन्छ कि होइन, त्यो मौसम पनि कस्तो तरिकाले यो पानी पनि धरतीमा कसरी प्रकट हुन्छ त्यो भएपछि ओ अब फेरि पनि देशमा सङ्कट आउने भयो भनेर मैले भनिसकेको थिएँ। त्यो भन्नेको मान्छेहरूको अगाडि म पञ्चको अगाडि पनि भोलि भन्न सक्छु होइन, एकजनाको अगाडि भनेको भए पो मैले कुरा लुकाउन सक्ने हो र होइन, म हजारौँ मान्छेको अगाडि, सयौँ मान्छेको, पचास दस पन्ध्रजनाको अगाडि बोल्न सक्छु भने भोलि अन्त मेरो सबै आफ्नो हो हुन् भन्न त सकिँदैन नि, तिनीहरू त कुनै दुश्मन पनि हुनसक्छ। सत्यलाई सत्य, तथ्यलाई तथ्य भनिदियो कि, म यति नराम्रो छु भने नराम्रो भन न, राम्रो छु भने राम्रै गर्न होइन। त्यही भएर ताराको विमान हुनुभन्दा जस्तै अब भोलि दुर्घटना हुने छ राति, मैले मलाई चाहिँ आफैलाई होइन त्यो आगाको ज्वाला आएर अनि यस्तो हुई पारेर त्यहाँ आगाको ज्वाला त्यो एउटा घोला जस्तो छ होइन, त्यहाँ यस्तो रुख हल्लेर यस्तो तरिकाले आगाको ज्वाला आकाशतिर आएर झरेको देखेको थिएँ कि मैले। यो कति भने रातको यस्तै 3-4 बजीतिर त्यस्तो देखाएको थियो, अनि देखाउँदाखेरि म डराएर चिच्चाएर पनि म बोलाएँ होइन, हेर त आकाशबाट किन यस्तो ज्वाला खस्यो, यहाँ केही शक्ति छ र भनेर भन्दाखेरि यहाँ त माता आकाशबाट चट्ट नै पर्दाखेरि आगाको ज्वाला बेला बेला आएर खस्छ भनेर भन्नुभयो। म कुनै ठाउँमा गएको थिएँ होइन, त्यस्तै चाहिँ एकदम के त्यो प्रकटित देखाउनुहुन्छ होइन, त्यो देखाएर पनि मैले यो देशमा यो गरौँ भनेर भन्दाखेरि पनि होइन, धनको घमण्ड मान्छे ठुलो ठुलो नेता भएर पनि अमता भएको भएर पनि होला होइन, तर मलाई अहिले मान्छेहरूले बुझ्न सकेको छन्, जुन दिन बुझ्छ नि त्यो दिन समय पनि हुँदैन। सीता मैयाले पनि त कति सङ्घर्ष गर्नुभएको थियो, वनवास जानुभएको थियो, सती देवी पनि एउटा त्यातिसुरी देवीमा सबैभन्दा लक्ष्मी बत्तीसगुडीकी लक्ष्मी देवी थिइन्, उनलाई पनि नबुझ्दा उनको श्रीमानलाई नबुझ्दाखेरि उनी पनि अग्निमा भाँसिन पऱ्यो होइन, अनि सीता पनि कसै संसारले नबुझेर आखिर राजाको जस्तो परिवारमा यस्तो आयो भनेर भनेको कारणले गर्दाखेरि सीता पनि भाँसेर जानु पर्ने थियो। जब समय सिद्धिसकेपछि बुझेर अर्थ छैन, त्यो बुझ्नु समय सकिनुभन्दा अगाडि त केही ख्याल पनि त गर्नु पऱ्यो नि। म के भन्छु भने म तपस्या गरेको हो होइन बुटोलवासीलाई होइन, मलाई त ठिक छ, मैले भनेको मान्छेहरू प्रमाण दिँदाखेरि त तपाईँहरूले यो आफ्नो माताहरू त्यो पिताहरूलाई राखेर यस्तो गरिकियो भनेर भन्लान् होइन, त्योभन्दा अगाडि बुटोलवासीलाई सोध्नुहोस् न, बुटोल रूपन्देही जिल्लामा म बिस क्याम्पमा तपस्या गरेको हो कि होइन, अनि फेरि ती गोलपाडाको तिनौ गङ्गामा गएर भनौँ न तिनौ गङ्गा बगेर आएको बिच भाकाको शिलामा गएर तपस्या गरेको हो कि होइन होइन, अनि ठाउँको ठाउँ गाडी रोकिने, ठाउँको ठाउँको गाडीका व्यक्तिहरू नढोकेसम्म गाडी नचल्ने, अनि मान्छेहरू घिसारेर छातीले घिर्सेर भेट्न आउने, अनि मान्छेहरू यताको बाटो उता बाटो यता देखाइदिएर पुरा त्यतिखेर भगवान् पनि प्रकट भएर नै बिलाउने मान्छेहरू भएर पनि विश्वास गर्दैन, त्यो तपाईँहरूले बुझ्नुहोस् होइन, म हो कि होइन, मैले त ठिक छ म ठुलो बन्नको लागि मैले हरेक कुरा भनौँला, तर भन्ने र देख्नेले त अवश्य भन्ने छन्, सत्य कुरा लुकाएर लुकिँदैन, सत्य तथ्य छ। म एक महिना श्री सस्तनी देवी माताको तिनौ गङ्गामा तपस्या गर्दाखेरि गौ माताले आमा भनेर आएर त्यो शिलामाथि सबैको अगाडि आएर गुवा गुवातै गौमाता रोएकी हुन् कि होइनन् भनेर गोलपारमा सोध्नु छैन, अनि रोएर अनि मैले टेक्ने रातो कपडामा टेक्दै गएर गौमाता रोएर आमा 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 भनेर रोएर कसैलाई नछोइकन त्यसरी नदी दिनको 3-4 चोटि सुक्ने अनि बढ्ने त्यस्तो गरेर नदी भएको होइन भएको हो कि होइन, अनि साँपले आएर दर्शन दिनुभएको हो कि होइन, त्यहाँ आएर निउरी मुसाले आएर ढोगेको हो कि होइन, अनि फुलको सुपो भन्छन् नाङ्लो पनि भन्छन् होइन, पूर्वतिर नाङ्लो पनि भन्छन् होला, त्यो सुपामा मैले बगाएको सामानहरू उँधो जानुपर्ने उँ गएको हो कि होइन, पञ्चले बताउँछन् नि, मैले बताएर हुन्छ र, म त अब जति यिनीहरूलाई देखाउँदैछु नि त्यति कुराहरू अन्त भएको छ, यो कुरा सत्य छ ध्रुव सत्य छ, म समाजको अगाडि प्रत्यक्ष शक्ति आउने बेला अस्ति त्यही माता तीर्थको अगाडि हजुरहरूले त्यो खिच्न पाउनु भएन, त्यतिखेर पनि म सायद फुलको थुङ्गु बनेको थिएँ रे, जाउँ न मैले त्यो देखे त्यो बेलामा त मलाई थाहा भएन म कस्तो बन्छु मलाई थाहा भएन, पछि मेरो भिडियो पनि कोही कहिले मोबाइलमा खिचेको हेर्दाखेरि म आफूलाई नै अचम्मै लाग्छ, भनेपछि भगवान्का लीला कसैले पनि भुल्न सक्दैन, ईश्वरले यति रच्नुहुन्थेन भने यो नेपालमा शक्ति नै नरचेको भए सायद मलाई बुटोलमा 50-60 जना गुन्डा लाएर मार्न आँटेका हुन्, तर सकेनन्, किन सकेनन् भनेपछि म सत्य छु नि त, म कसैलाई नराम्रो भन्दिनँ, मेरो हतियार किन लिएर हिँडेँ, म किन सत्यतामा हिँडेँ,
भनेपछि एउटा कर्ममा मरेर गए पनि कर्म गर्न सिकोस्। कर्मले धर्म अवश्य आउँछ र यो संसारमा सत्य बिनाको शक्ति बिनाको यो संसारै छैन भनेर बुझोस् भनेर मैले एउटा कर्म संसारलाई देखाएको हो भन्न चाहन्छु मैले। जस्तो कि अब हामी त्यही घटनामा आधारित भएर थोरै कुराकानी गरौँ। अब त्यहाँ चाहिँ 7 लगायत 23 सरी 21 जति हुनुहुन्थ्यो होला, सायद उहाँहरूमध्ये सबैजना चाहिँ तीर्थको लागि मुक्तिनाथ दर्शनको लागि जानुभएको थियो। यो प्राय घटनाहरूमा कहिलेकाहीँ स्वर्गद्वार दर्शन गर्न जाने बेलामा, मुक्तिनाथ दर्शन गर्न जाने बेला, सुपा देउराली दर्शन गर्ने जाने बेलामा यस्तै घटनाहरू भइरहेका हुन्छन्। यो कुरा काटेँ होइन, मैले कस्तो सम्बन्ध देखेको छु भने होइन, यिनी मान्छे छन् नि, हजारौँ प्रकारका छन् मान्छे यो पृथ्वी। तिन मृत्युलोकमा आएको, मृत्युलोकमा भोग्न आएको हेर भाइ है, यो मृत्युलोकमा हाम्रो सम्पत्ति पनि होइन र हाम्रो यो शरीर पनि हाम्रो होइन कि। हाम्रो शरीरले यदि चाहन्थ्यो भने त त्यो मुक्तिनाथमा गएको मान्छे चाहेको भए त सायद बाँच्न सक्थ्यो होला। उनीहरू भगवान्ले चाहनु भएन, सायद दैवले नै चाहेन, दैवले नचाहेपछि त खोसेर लग्यो नि होइन। त्यो धन पनि आफ्नो होइन र यो आफ्नो शरीर पनि होइन, त्यही भएर कतिखेर के हुन्छ भनेर बुझ। यदि मलाई भनौँ न, म एउटा गङ्गा नारायणीमा पनि होइन, मैले भने नि तपस्या गर्दाखेरि मैले 12 जगाकै हो नारायणीमा भने, तिनौ के अरे बुटोलको विश्वमा 12 जगाउँदाखेरि मैले त्यो बेलामा मायाको चिज मैले दिएकै छैन, दिँदैन किनभनेपछि त्यो दिएर संसारमा उनले पनि आफूलाई खान खोज्छ भने शिवजीले पनि वरदान दिनुभएको थियो कि। मैले संसारलाई मैले शिरमा छोइसकेपछि भस्म हुने शक्ति दिनुहोस् भनेर शिवजीसित वरदान माग्दाखेरि शिवजीलाई पनि भस्म गर्न आउँदाखेरि स्वयं विष्णु भगवान् ले उनीलाई नाचेर भस्म गरेका थिए कि। त्यही भएर मान्छे अनेक प्रकारको छन्, एउटाको भाग्यले एउटाको गर्वले गर्दाखेरि त्यो 20 मर्नुपर्छ, 50 मर्नुपर्छ, गाडीमा दुर्घटना हुनुपर्छ। यदि तिमीहरूले हाँसो ठट्टा गरेर ए भाउँदिन्छ नर मजा गरेर नराम्रो सोचेर गयो भने त्यहाँका देवी देवताले पक्क सुन्नुहुन्छ, त्यही भएर नाश गर्नुहुन्छ। जस्तो कि तपाईँले भर्खरै भन्नुभयो एउटाको ग्रहले गर्दाखेरि धेरैजनालाई लान्छ भने, यो कुरा चाहिँ कस्तो, कसरी भन्नाले एउटाको ग्रहले गर्दाखेरि कसरी अरूको चाहिँ यो सम्भावना कसरी भन्दाखेरि, यो समाजले बोक्सी छैन भनेर भन्नुहुन्छ होइन, हो कि होइन? बोक्सीको राजा भनेर मैसँग आएर किन 19 ढले त, कोही रगत वागेर कोही मुटु खायो भनेर कोही हो रे यस्ता घटना मेरो भाइसिन छ, यो सत्य घटना छन्, तिनी घटना मैले बाहिर किन लिएन। त्यो लिने भने मान्छेहरूको कसैको घर जान्छ, कोही के जान्छ, उनीहरूले भनेको कुरालाई त सत्य प्रमाण छ नि त। मैले गरेर मैले भन्नु र उनीहरूको मुखबाट सुन्नु त धेरै उस हुन्छ नि, किन आफ्नो श्रीमान खाएँ भन्न आउँछ, आफ्नो श्रीमती खाएँ भन्न आउँछन्, अनि खाएँ भनेर यतिखेर यति बजी यतिखेर यहाँ भनेर त्यो समय किन तोक्छन्। मैले यिनी कुराहरू देखिरहेको छु, बुझिरहेको छु, त्यो समयको कुराहरू भन्ने भने मैले भन्दाखेरि त पताउँदैनन् होला, तर देख्ने मान्छे अझै जीवित छन्, मरेका छैनन्। त्यतिखेर हेर त्यो अझै पनि हाम्रो देशमा के छ भने, अरू देशमा चलाएर पुरानो भएका सामानहरू नेपालमा प्रकट छ। ल भनौँ न, म 2044 त्यो तारा हेर 2041 ल हेर, हामीभन्दा पुरानो भनेपछि हामी त खिएर यस्तो भइसक्यो भने त्यो सामान किइँदैन। त्यस्तो पुरानो सामानहरू चलाएर यस्तो पहाड छ, हिमाल छ, यस्तोमा उसले हर कुरा सामानले तान्छ कि तान्दैन, त्यसले अक्सिजन दिन सक्छ सक्दैन, त्यो बुझेर पो चलाउने हो र, त्यो नबुझिकन चलाउने अनि मान्छेलाई मात्रै दोष दिएर हुन्छ, हो कि होइन भन्नुहोस् त। त्यही भएर मान्छेलाई दोष दिनुभन्दा अगाडि त्यो सामानलाई दोष दिनुभन्दा अगाडि मान्छेलाई दोष दिएका हुन्छन्। उनीहरू मरेर गइसके, उनीहरूले बचाउन त प्रयास त गर्छन् नि, कसैले आफू मर्न अरूलाई मार्न तयार भए पनि आफू मर्न तयार हुँदैन क्या, त्यो बखतमा आफू पनि किन मर्यो त। त्यही भएर अर्कालाई मार्छु भन्दा पनि आफू पनि मर्नुपर्छ, बुझेर मात्रै जाऊ, पहिला आफू सत्य के हो भनेर चिन, त्यसपछि बल्ल तीर्थ व्रत जाऊ भनेर भन्छु मैले। धेरै जस्तो तीर्थ जाँदाखेरि गाडी पल्टिनुको कारण पनि यता बाटो यता देखाइदिएन, राम्रो र नराम्रो भन्ने छ कि, दुई चिज छ। यति राम्रो मात्रै हुन्थ्यो भने हामी बाँचिरहनुपर्ने, अझम्भरी हुनुपर्ने, यदि नराम्रो भएको भएर पनि त हामी मृत्यु हुनुपर्छ नि त, होइन र? त्यस कारणले गर्दाखेरि राम्रो नराम्रो संसारमा सबै चिज छ, त्यो चिजमा शक्तिले तान्छ कि राम्रो चिजले तान्छ कि नराम्रो चिज लान्छ, नराम्रो चिजले तान्यो भने यो सबै जानुपर्ने हो। त्यही भएर अलिकति बुझेर जानेर तीर्थ व्रत देख्नुबाट हर कुरोमा जानु। मलाई पनि त्यो नानी एउटा त्यो नानीको के नाम भने त्यो तारेहरूको त्यो बच्चा के त्यो एउटा ए बाबु हे छोरी भन्दाखेरि आफूलाई छाती फुटेर आउँछ कि, त्यो बच्चाले होइन एउटा दलितको बच्चा के अरे कृष्ण थापा भन्ने, उसलाई देखेर मेरो आँसु आयो कि, किन भनेपछि
उसले पनि एउटा सङ्घर्ष लिएर इख ले अनुसारले होइन इख लिएर पढेको नि त म एउटा छोरी भएर मलाई अपमान हेला गरेर आज म यस्तो ठाउँमा आएर मैले यस्तो गरेर देखाउँछु भनेर उसले एउटा छोरोले भन्दा व्रत गरेर गरेर देखाउँछु भन्ने बेला उसको जिन्दगी गुम्दाखेरि त आमालाई कस्तो भयो होला त्यो आफ्नो शरीरले त गयो त्यो आमाको हालत हेरेर त्यही छोरीको लागि भाँडा माझेर होला मेलापात गरेर होला उसले सङ्घर्ष गरेर पालेको थिएँ नि तर दैवाले पनि कसैलाई दया गर्दैन दैव कतिखेर आउँछ र कतिखेर टुङ्गाउँछ यो संसारमा टुङ्गाउनुभन्दा केही गरेर आफूले कीर्ति राखेर जो भनेर मैले सारा पञ्चला भन्न चाहन्छु जस्तो कि अब तपाईँले त यसभन्दा अगाडि भनेका धेरै कुराहरू पनि मिलाउनु भएको छ जस्तै अहिले त 2079 सालको यो लगभग दोस्रो महिनामै यति काली लाग्दो घटना घटिसक्यो अब यो 2079 सालमा यस्ता केही खतराहरू आउँदैछन् कि तपाईँले देखेअनुसार तपाईँले दिच्छ पाए मैले त भनेको थिएँ अस्ति न तपाईँहरूलाई पनि भनेको थिएँ अहिले दुर्घटना भएर धेरै मर्छन् दुर्घटना पिलिङ पनि त दुर्घटना चाहिँ हो नि अनि स्याङ्जामा पनि त गाडी पल्टेर त दुर्घटनै भएर हो नि त 14-15 मर्नु प्लेन उस खसेर 22-23 जानु होइन अनि देश विदेशमा पनि अहिले प्लेन खसिरहेको छ अहिले प्लेनको अलिकति कष्ट छ के किन कष्ट छ वर्षको एकचोटि खसेकै छ नेपालको वर्षको एकचोटि प्लेन खसेको छ सबभन्दा प्लेन खस्नुभन्दा अगाडि त सबभन्दा नागलाई मान्नुपर्ने आवश्यक देखेँ मैले यो पनि केही चिजहरूले केही प्रयोग गरेर यिनीहरूले प्लेन चलाउने कारण छ त्यो नागको केही चिजहरूले अलिकति गाडी प्लेनहरू चलाउने के त्यो सामानहरू चाहिन्छ त्यो सामानभन्दा अगाडि नागदेवताको शरण पर नागदेवताले के भन्नुभएको छ भने म अब चलेका प्लेन पनि खसाल्छु र गाडी पनि दुर्घटना गराइदिन्छु यता बाटो यता देखाइदिन्छु किन मलाई भित्री पवित्र आत्माले गरेको छैन देखावटी पवित्र चाहिँदैन भनेर भन्नुभयो कि त्यस्तै गरेको भएर हो कि होइन भगवान् शिव गोरखनाथले हिजोको दिनमा देखाउनु भएको कुराहरू जे जे भन्नुभएको छ त्यही त्यही पुगिरहेछ आज हामीले यसरी गरौँ यस्तो गरेर अघि बढौँ भनेर त्यो पनि भन् कसैले पनि टेर्नुहुन्न धन ठुलो छ मानिसलाई कतिखेर यो समयले टुङ्गाउँछ त्यो थाहा छैन मान्छेलाई धन ठुलो छ र यो शरीरले साथ दिँदैन भने जा यो पैसा भने पनि केही होइन अलिकति हामी यो कर्म भनेको बुझौँ हाम्रो आँखा तिनवटा आँखा छ भन्छ नि दुई आँखा त अवश्य छ युवा आँखा खोल्नको लागि अलिकति सङ्घर्ष मिहिनेत गरे अनुसार बल्ल खुल्छ खुलिसकेपछि संसार देख्दाखेरि बिचिल्ला यो संसार के एकदम काली लाग्दो देखिरहँदाखेरि यो संसार धिक्कै रहेछ केही रहन्छ भनेर मैले सोध्छु भने तिमीहरूले पनि सोध्छौ आज घमण्ड छ लडाइँ छ काटाकाट छ मारामार के छ त यो ज्ञानको कमी छ हामी नेपालीहरूमा अलिक बुद्धिमानी ट्यालेन्ट अलिकति हट्टाकट्टा भएको राम्रो व्यक्ति विदेशीको कल्चर लाउरे ब्रिटिस आर्मी इन्डिया आर्मी भनेर खाइहाल्छ अलिअलि बिना सादा कहाँ मैमनि घमण्ड गर्ने कोही काट्ने मार्ने रक्सी खाने जाँड खाने स्वाहिनी कुट्ने कसको सुहानी पहिला गहन कसको सुहानी श्रीमान अर्को सुहानी ल्याहन भन्दै मिडिया खोज्दै हिँड्ने त्यसै गरेर हाम्रो नेपालमा विकृति धेरै देखेको छ हो कि होइन भन्नुहोस् त यो भनेको हाम्रो यो भनेको सत्ययुगमा पनि एकदम नारीहरूलाई हेपेको देश हो यो देश मात्र होइन कि देश विदेश जताकति हेपेको देश हो र नारीको इज्जत नारी सबैभन्दा उत्कृष्ट सम्मान गर्नुपर्छ भनेर नारीलाई भन्छन् र सबैभन्दा घृणा पनि नारीलाई गरेका छन् त्यही कारणले गर्दाखेरि पाप आज भोलि पर्सि गर्दा गर्दै गर्दा पापै पापले ढाकेपछि अहिले हेर्नु कली झाकेर संसारमा हेर्नु त विचल्ली भएछ कि भएको छैन यसलाई हामीले कसरी गर्ने हो त भनेर अघि बढ्लन् भन्दा नेपाल बेच्ने एमाले पार्टी भनेको छ काङ्ग्रेस पार्टी भनिया छ माओवादी पार्टी भनिया छ अनेक पार्टी भनिया छन् लडालड गरेका छन् टाउको फुटाला फुटाल गरेका छन् के जनताको नियत त्यही हो आर्मी पुलिसको नियत त्यही हो यो नेपालमा यस्तै लडेरै मर्छ भने ठिक छ लड्ने भए लड तिमीहरूले वर्षदेखि लड्नु भगवान्ले चाहेर सेकेन्ड भरमा तिमीहरूलाई नष्ट गर्ने दिन पनि आउँदैछ नहात्तिकन बस्छ तिमीहरूको यस्तो तरिकाले धन घमण्ड गर्ने छ त्यही गाडी पेलेनमा पनि पर्नेछन् र मानिसहरू डुबान परेर पनि मर्नेछन् यो कुरा नागले पनि आएर आदि मान्छे आदि नाग बनाएर आएर कुरा गरिरहनुहुन्छ भने यो कुरा सत्य हुनेछ जब नेपाल बेचे यी भोकमरी र मान्छे गरिब
गरिबको अब हाकार मचेर अब मान्छे पीडित हुन लाग्यो, यो बुझेका छैनन्। एक आपसमा अन्त छ, के छ त मान्छेमा अन्त त हो नि। हिजोको दिनमा देश बेचे भन्छन्, देश किने भन्छन्, कसले किन्यो? धर्म कहिले पनि नेपाल आमा बेचिने र किनिने गर्नुहुन्न। भाग बाँडेर खाओ भनेर आमाले भनेकी थिइन्, बेचेर म बेचिन्न भन्नुहुन्छ। त्यही भएर धैर्यता, ज्ञानले मोर, बुद्धिले लड, मूर्खले नलड भनेर सारा जनतालाई यही भन्न चाहन्छु।